नमस्कार भाइ बहिनी हो आज हामी चाहिँ एउटा रोचक विषयको बारेमा पढ्न गइरहेका छौँ विशेष गरी विगतको बारेमा पढ्न गइरहेका छौँ है अवर पास्ट भन्ने गर्छौँ यसमा चाहिँ हामीले अब आम हाम्रो प्राचीन कालमा भएका घटनाहरू वा भइरहेका घटनाहरूको बारेमा चाहिँ पढ्ने गर्दछौँ है त ल आज सुरु गरौँ हाम्रो पहिलो पाठबाट जसको नाम हो नेपालको प्राचीन इतिहास है प्राचीन इतिहासमा नेपाल त के थियो त हाम्रो इतिहास हेर्ने हो भने इटाली र हाम्रो इतिहास झन्डै झन्डै एउटै जस्तो हो एउटा सानो गोर्खा राज्यबाट फैलेर रा नेपाल बनेको त्यसै गरी इटाली पनि साडिना भन्ने ठाउँबाट चाहिँ फैलिएर पछिको इटाली बनेको यसरी नै ने, नेपाल चाहिँ पहिला के छ त यो नक्सामा देखे अनुसार यत्रो भूभाग चाहिँ नेपालको अधीनमा रहने गरेको थियो यसलाई हामी ग्रेटर नेपालको नामले चिन्ने गर्थ्यौँ र त्यतिखेर चाहिँ हाम्रो करिब करिब कौ दुई लाख आसपासको चाहिँ भूभाग चाहिँ हामीसँग रहने गरेको थियो वर्ग किलोमिटरको चाहिँ भूभाग रहने गरेको थियो तर पछि पछि के भयो सुगौरी पछि हामीले यो भूभागहरू गुमायौँ र नेपाल चाहिँ अहिलेको अवस्थामा आएको हो र अब कुरा गर्ने चाहिँ हाम्रो प्राचीन अब हाम्रो इतिहासको कुरा गर्ने भने त एकदमै गौरवशाली छ पहिलादेखि नै चलिआएको र साथसाथै के हुन्छ त इतिहासले हामीलाई कहि कुरा पनि दिएको छ अब इतिहासको कुरा गर्नु पर्दाखेरि सबैभन्दा पहिला जम नेपाल शब्दको उत्पत्ति भाइ बहिनीहरूलाई सानो कथाबाट सुरुवात गर्छु म नेपाल भनेको चाहिँ आजभन्दा केही वर्ष अगाडि चाहिँ काठमाडौँ भक्तपुर र ललितपुरको क्षेत्रलाई मात्र नेपाल भन्ने गरिन्थ्यो है अझ त्योभन्दा पनि अगाडि जान्यो भने चाहिँ यो ठाउँमा चाहिँ अहिले हामी यो काठमाडौँको ठुलो ठाउँमा चाहिँ के थियो त एउटा ठुलो ताल थियो है यो ताल चाहिँ के भयो त पछि बिस्तारो बिस्तारो गएर चाहिँ चोबारपट्टिको डाँडाबाट चाहिँ सुक्दै सुक्दै गएर त्यहाँ चाहिँ चुनडुङ्गा छ जसलाई हामी लाइमस्टोन भन्ने गर्छौँ यो चाहिँ पानीसँग चाहिँ प्र प्रतिक्रिया गरेपछि के हुन्छ त त्यो चाहिँ बिलिँदै जान्छ र त्यहाँबाट बिलिएर चाहिँ पछि के भयो चुनडुङ्गा पछि पाहाडको बिचमा एउटा खाली ठाउँ आयो र त्यहाँबाट चाहिँ सबै पानी बगेको भन्ने किंवदन्ती रहेको छ र पछि पछि यहाँ आएर मान्छेहरू बस्न थाले र त्यो क्षेत्रलाई चाहिँ नेपाल भनेको अब नेपालको नाम कसरी आयो भन्ने कुरा गर्छ भने यसमा विभिन्न छ धार्मिक तथ्यहरू छ ऐतिहासिक तथ्यहरू छ र हामी त्यही बारेमा चाहिँ आज कुरा गर्ने गर्छौँ ल कसरी आयो त नेपाल पहिला भनेको चाहिँ के हुन्छ त ने नामका ऋषिले तपस्या गरेर काठमाडौँ बस्थे र यहाँको मान्छेहरूलाई चाहिँ पाल्ने गर्थे ने नामको ऋषि र पाल्ने काम गरे काठमाडौँको बासीहरूलाई पाल्ने काम गरेको हुनाले नेपाल यसरी चाहिँ नेपाल आएको भन्ने गर्छौँ है र अर्को भनेको चाहिँ तिब्बती भाषामा के हो त तिब्बती भाषामा चाहिँ ने भनेको उन र के हुन्छ त पाल भनेको चाहिँ घर उनको घर त्यसरी के हुन्छ त नेपालमा चाहिँ प्रशस्त उन चाहिँ पाउने भएको हुनाले चाहिँ तिब्बतीहरूले चाहिँ यसलाई नेपाल भन्ने गर्थे भन्ने पनि हाम्रो एउटा तथ्यमा पाइएको छ अर्कोमा जान्छौँ भने किराँत भाषामा चाहिँ के भन्छ चा? ने भनेको मध्य र पाल भनेको देश ठ्याक्कै हेर्ने भने वरिपरिबाट काठमाडौँलाई चाहिँ के गरेको छ त पाहाडले घेरेको छ र बिचमा ठ्याक्कै एउटा बस्ती बसेको छ त्यही भएर के हुन्छ पाहाडको बिचमा रहेको एउटा देश भनेर चाहिँ त्यतिखेर चिन्ने गर्थ्यो र यसको नाम नेपाल रहेको भन्ने चाहिँ अर्थ लाग्न जान्छ त्यसै गरी लुम्बी लिम्बू भाषामा चाहिँ के हुन्थ्यो नेपालको अर्थ समतल भूमि हो समतल भनेको चाहिँ प्लेन ल्यान्ड भन्छ पाहाडको वरिपरिमा चाहिँ यो समतल भूमि थियो नि त खासमा होइन यसरी चाहिँ नाम नेपाल रहेको भन्ने हामीले विश्वास गर्छौँ त्यसै गरी अर्को जान्छौँ लेप्चा भाषामा ने भनेको पवित्र पाल भनेको गुफा है यहाँ चाहिँ ऋषिमुनिहरू के हुन्छ गुफामा बसेर चाहिँ तपस्या गर्ने कारणले चाहिँ के हुन्छ यो पवित्र भूमि चाहिँ जहाँ चाहिँ गुफै गुफा छ जहाँ चाहिँ ऋषिहरू तपस्या गर्छन् भनेर चाहिँ यसको नाम नेपाल रहन गएको छ त्यसै गरी संस्कृत भाषाको हिसाबमा हेर्छौँ भने निप भनेको पहाडको फेदी र आलय भनेको चाहिँ घर वा निवास जहाँ हामी बस्ने गर्छौँ त्यही भएर नेपाल नेपाल चाहिँ के छ चा ठ्याक्कै पहाडको तल त्यहाँ चाहिँ मान्छेहरू बस्ने गर्थेको कारणले चाहिँ यसको नाम निप थियो तर पछिलाई परिवर्तित गर्दै गर्दै गएर चाहिँ नेपाल रहन गएको कि बदल त्यहाँ हामीले भेट्न सक्छौँ ल यसरी त आयो नेपाल अब यो बाहेक अरू पनि कहिले तथ्यहरू छन् जस्तै कसैले के भन्छन् त मन्जुश्रीले चोबारको डाँडा काटेर त्यहाँबाट सबै पानी बहेर गएर पछि नेपाल बसेको भन्ने छन् यसरी नै तपाईँहरूले अरू अरू पनि पत्ता लगाउन चाहिँ सक्नुहुन्छ ल अब कुरा गरौँ प्राचीन इतिहासलाई के हुन्छ हाम्रो इतिहासलाई चाहिँ हामीले तिन भागमा विभाजन गरेको छ एउटा प्राचीन काल अर्को मध्यकाल र अर्को आधुनिक काल भनेर चाहिँ वर्गीकरण गर्ने गरेको छौँ प्राचीन काल भनेको चाहिँ कहिलेको समय भन्दाखेरि चाहिँ सुरुदेखि चाहिँ लिच्छी कालसम्मको समयलाई चाहिँ हामी के भन्ने गर्छौँ प्राचीन काल भन्ने गर्छौँ वा ठ्याक्कै भन्नु पऱ्यो भने नौ सय छत्तिस वा नौ सय छत्तिस विक्रम सम्मतलाई चाहिँ हामी प्राचीन कालमा राख्ने गर्छौँ र मध्यकाल भनेको चाहिँ के हो त नौ सय छत्तिसदेखि चाहिँ अठार सय पच्चिससम्मलाई हामी चिन्ने गर्छौँ है यहाँ अझै विस्तृतमा जानु पऱ्यो नौ सय छत्तिसदेखिको समयदेखिलाई चाहिँ अठार पच्चिसको भनेको नेपालसम्म सुरु भएदेखि अठार सय पच्चिसमा के त पृथ्वीनारायण शाहले एकीकरणको सुरुवात नगरेसम्मको समयलाई चाहिँ हामी मध्यकाल भन्छौँ र पृथ्वीनारायण शाहले चाहिँ के हुन्छ एकीकरणको सुरुवात गरेदेखि चाहिँ अहिलेसम्मको समयलाई चाहिँ हामी के भन्ने गर्छौँ आधुनिक काल भनेर चिन्ने गर्छौँ ल आजको हाम्रो विषय चाहिँ यो हो प्राचीन काल जसमा हामी चाहिँ चारवटा चारवटा वंशहरूको चाहिँ कुरा गर्नेछौँ ल अब सुरुवात गरौँ हामी केबाट त गोपाल वंशीबाट गोपाल वंशी यिनीहरू चाहिँ भने कस्तो हो त्यही नेपाल अधिराज्यको प्रथम वंश हो जसले चाहिँ राज्य गर्थ्यो भनेर चिन्ने गर्थ्यौँ यिनीहरूलाई चाहिँ हामी गाई पाल्ने मानिस भनेर पनि चिन्ने गर्थ्यौँ यिनीहरू चाहिँ विशेषतः के हुन्छ मिथिला राज्यबाट चाहिँ घुम्दै फिर्दै आएको र आएपछि के हुन्छ पाहाडकोबाट हेर्दाखेरि चाहिँ टक्क तल एउटा समतल भूमि त्यसमा चाहिँ घाँस घाँससास उब्जेको देखेर चाहिँ गाई पाल्नलाई उचित ठाउँ रहेछ भनेर चाहिँ यिनीहरू यहाँ सरेको भन्ने चाहिँ हामीले पाउने गर्छौँ है त अब यिनीहरू चाहिँ के हुन्छ गाई पाल्ने मान्छे थिए प्रशस्त हरियाली थियो थिए भर यिनीहरू यहाँ पछि बसोबास गर्न थाले है यो वंशमा चाहिँ कुल आठजना राजाहरूले चाहिँ पाँच सय पाँच वर्ष चाहिँ शासन गरे र यिनीहरूको पहिलो राजाको नाम चाहिँ थियो भुक्तमान वा हामी उनलाई भूमिगुप्त भने पनि चिन्ने गर्छौँ जसलाई चाहिँ हामी नेपालको पहिलो राजा को भन्यो भने भूमिगुप्त यानि कि भुक्तमान भनेर चिन्ने गर्छौँ है र यिनीहरूले चाहिँ आफ्नो शासन चाहिँ अहिले रहेको माता तीर्थ है जहाँ चाहिँ माता तीर्थमा एउटा ठुलो मन्दिर छ त्यो मन्दिरमा चाहिँ त्यो मन्दिरको आसपासको क्षेत्रमा चाहिँ यिनीहरूले शासन गर्थे भन्ने थियो है यिनीहरू चाहिँ गाईपालक भारतबाट आएका र साथसाथै के हुन्छ त पाँच सय पाँच वर्ष चाहिँ शासन गरेका र ने नामको ऋषिले नै भुक्तमानलाई पहिलो राजा बनाएको भन्ने पनि किम्बन्ती चाहिँ हाम्रोमा रहेको छ तर अब के हुन्छ त्यतिखेरको जमाना त युद्ध धेरै हुन्थ्यो होइन अब यिनीहरूलाई चाहिँ परास्त गरिदिएपछि को आयो त ए इन्द्रलाई परास्त गर्दै के आयो त महिषपालहरू आए यिनीहरूलाई आबिर पनि भन्ने गर्थ्यौँ हामी आबिर यानि कि भैँसीपाल्ने गाई पाल्नेहरूलाई अहिर यिनीहरूलाई आबिर पनि भन्ने गर्थ्यौँ है आबिर वा आहिर जे भन्दा पनि हुन्छ उनीहरूलाई चाहिँ अबिर के अरे आहिर भन्ने गर्थ्यौँ हामी ल यो वंशले चाहिँ के गर्यो त गोपाल वंशीको पहिलो राजालाई अन्तिम राजालाई चाहिँ हराए र त्यसपछि यिनीहरूले शासनकाल सुरु गरे है अब यो वंशमा कुल भन्ने हो भने तिनजना राजाहरू थिए वरसिंह जयसिंह र भुवनसिंह थिए यिनीहरूले जम्मा एक वर्ष चाहिँ शासन गर्न पाए र यति समयमा चाहिँ यिनीहरूले के गरे त कैयौँ नयाँ कुराहरूको विकास पनि गर्ने प्रयास त गरे तर त्यतिखेर विकास सम्भव रहेन ल आजलाई यति नै भाइ बहिनी हो फेरि अर्कोमा चाहिँ हामी दुईवटा वंश लिएर आउनेछौँ हस् त धन्यवाद नोनी टु बाई एन ओल्ड एज गोल्ड अरेसन ब्याङ्क जस्ट भिजिट मेरो शिक्षा प्र्याक्टिस सेक्सन एन्ड एक्सेस अल पास पेपर क्वेसन्स एन्ड सोल्युसन्स